हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ गेमिङ भिडियोमा। न्यू एन्ड नयाँ आज चाहिँ देखाउने छु तपाईँहरूलाई मेरो कलेक्सन। हेर्नु होला। हेर्नु होला मेरो चाहिँ कलेक्सन। यो चाहिँ मैले अहिले किनेको हो गाइस। यति हो आजको चाहिँ हाम्रो रहेको छ। हाम्रो चाहिँ 100 स्कोर घटेर हामी चाहिँ लोन उस खेल्नेवाला छौँ। हामी चाहिँ एक्लै भयौँ गाइज, त्यसैले अब हामी एक्लै खेल्नेवाला छौँ। अनि गाइज मेरो चाहिँ यहाँ वान पन्च म्यानको छ है स्किन चाहिँ। सो वान ट्याप भएको छ यसले। सो गाइज अब चाहिँ मेरो गाइज म चाहिँ यहाँ अब चाहिँ अपोनेन्टको लिने पालो गन। अर्कै नसोच्नु होला हरामी पन्ती गरेर। सो गाइज हाम्रो चाहिँ आइदिनु परेन। आइज हेर्नु सक्नुहुन्छ मेरो केडाहरू, मेरो केडाहरू। सो गाइज मेरो मसँग चाहिँ कस्टम गर्न हो भने आउनु होला। तर पनि केही छैन, 3-1 भएको छ। ल मजा कस्टम गर्न कमेन्टमा युआइडी पठाइदिनु होला। यही हो अनि अरू चाहिँ मैले चाहिँ कमला भनेको त्यसलाई चिकन चाहिँ। सो गाइज अब चाहिँ मलाई छिट्यो मेरो चाहिँ म परेन छि गाइज, म चाहिँ मरेको छु, म परेन। मेरो टिक्काबाट लगाएको हेडसेट पनि गाइज अब के नै छ र म हार्नेवाला छु। मेरो रियल गेम प्ले यही हो, स्क्रिप्टेड होइन गाइज। गाइज के गर्ने हो, हार्नेवाला छु गाइज।
सपोर्ट गरिदिनु होला गेम प्ले नुब छ भने मलाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु कमेन्ट गरिदिनु होला र सब्सक्राइब त गर्न नबिर्सिनु होला सब्सक्राइब र लाइक त ठोक्नै नबिर्सिनु होला र हाम्रो हप्तामा एकचोटि भिडियो आउनेवाला छ त्यसैले नरिसाउनु होला सब्सक्राइब गरेर भिडियो आएन भनेर गाइड That helped me work up my appetite. Mukbang. So guys, I'm going to cook some meal. So I'm recording.